विनय तामाङपन्थी गोर्खा जनमुक्ति युवा मोर्चाले आज यहाँको चोक बजार स्थित सुमेरु मञ्चमा मनबत्ती जलाएर 2017 को गोर्खाल्यान्ड आन्दोलनका शहीदहरूप्रति श्रद्धाञ्जलि अर्पण गर्यो। यस दिनलाई युवा मोर्चाले स्मृति संकल्प दिवसको नाम दिएको थियो। यसै कार्यक्रमलाई सम्बोधन गर्दै युवा मोर्चा प्रवक्ता अमित खातीले भावी दिनमा शहीदका परिवारहरूलाई लिएर एक वृहत कार्यक्रम गर्ने योजना बनाएको बताए। भनेर हामीले सार्वजनिक गर्न चाहँदैनौँ, किनभने विगतदेखि नै जब 80 को दशकदेखि माटोको युद्ध भयो त्यहाँदेखि नै धेरैजना हाम्रा गोर्खे सन्तानहरू शहीद हुँदै आइरहेका छन्। त्यस्तै प्रकारले 2007 पनि यही माटोको निम्ति धेरैजनाले आफ्नो प्राणको आहुति दिएका छन्। त 15 वर्ष भइसक्यो भारतीय जनता पार्टीलाई यो गोर्खाल्यान्डकै नाममा हामीले एकदम विपुल मात्रामा भोट दिएको, तर विगतदेखि आजसम्म पनि उहाँहरूले जब जब हामीलाई भोट माग्न आउँछन् त्यति बेला उहाँहरूले माटोको माया गोर्खाल्यान्ड तपाईँहरूलाई दिन्छौँ भनेर सपना देखाउँछन्। जब भोट सकिन्छ त्यति बेला उहाँहरूले फेरि खाना भातीको यहाँ व्यवस्थाको कुरा गरेर आज लटाइरहेको छ। विशेष गरेर आज 17 जुन 2019 हामीले एउटा शहीदहरूको नाममा स्मृति सङ्कल्प दिवस नाम गरेर आज हामीले दार्जिलिङ पहाडमा विभिन्न ठाउँमा एउटा श्रद्धाञ्जलि दिने कार्यक्रमहरू गरिरहेका छौँ। र विशेष गरेर दार्जिलिङमा, खरसाङमा, कालिम्पोङमा अनि मिरिकमा यो कार्यक्रमहरू सम्पन्न भइरहेको छ। र यो विगतदेखि नै शहीद त 2007 नै धेरैजना शहीद भइसकेका छन् यो माटोको निम्ति, आफ्नो जातिको निम्ति। तर 2017 जतिजना हाम्रा योद्धाहरू, माटो प्रेमीहरू, युवाहरूले आफ्नो प्राणको आहुति दिए, उत्सर्ग दिए, उहाँहरूलाई एउटा सम्झना गर्ने यो कार्यक्रम पनि हो। किनभने सम्झनाभन्दा ठुलो अर्को कुनै सम्मान छैन। हामीले केही दिन नसके पनि आज हामीले युवाहरूले एउटा सङ्कल्प दिएका छौँ उहाँहरूलाई, किनभने भारतीय जनता पार्टीले तपाईँको 2009 नै गोर्खाल्यान्डको नाममा भोट लगेर, गोर्खाहरूको भोट लगेर यहाँबाट सांसद भएर गएको हो। जसवन्त सिंहज्यू 2009 उहाँ सांसद भएर जानुभयो, तर अभाग्यवश केन्द्रमा उहाँहरूको भारतीय जनता पार्टीको त्यहाँ सरकार बनाउनमा उहाँहरू असमर्थ भए। त्यसपछि फेरि पनि 2014 एसएस अलुवालियाज्यूले विपुल मात्रामा भोट जितेर गए यही गोर्खाल्यान्डको नाममा। तर त्यो उहाँहरूको बहुमत हुँदाहुँदा पनि गोर्खाल्यान्डको गह पनि केन्द्र सरकारमा उठ्न सकेन, र हामीले हाम्रो यो अमर हाम्रो शहीदहरूको सपना त्यति बेला पनि पुरा हुन सकेन। फेरि पनि आन्दोलन भएर गयो 2017 सालमा। तर 17 पनि हेर्नुहोस्, आज 2017 पनि आज 17 तारिकै आज 11 शहीद भएर गए। तर आज 2019 पनि उहाँहरूले विपुल मात्रामा भोट पाएका छन्। आज पनि सम्पूर्ण गोर्खे सन्तानहरू भारतीय जनता पार्टी आशावादी भएर उहाँले भोट दिएर जिताइरहेका छन्। र हामी सम्पूर्ण सम्पूर्ण गोर्खे सन्तानहरू यही भन्न चाहन्छौँ कि यसपालि चाहिँ अब 3 भइसक्यो, 15 वर्ष लागिसक्यो, र अब चाहिँ तपाईँहरूले भावनामा मात्र हामीलाई नखेलाएर अब एकदमै यो चूडान्त निर्णय गर्ने समय आएको छ। र आज केन्द्र सरकारको यो पहिलो संसद
सेसन आज सुरु भइरहेको छ दिल्लीमा र आजकै दिन यहाँ एउटा कस्तो एउटा सहयोग पनि भइरहेको छ. आज नै उहाँहरूको शहीद भएको 17 तारिकै हो र हामी आशावादी छौँ कि सम्पूर्ण गोर्खे सन्तानको ती अमर आत्माहरूको सपना चाहिँ पुरा भएर जान्छ होला, योपालि चाहिँ गोर्खाल्यान्ड हुन्छ होला भनेर. र हामीले पार्टी नहेरेर, पार्टीको शहीद नभनेर, जातिको शहीद भनेर उहाँहरूलाई नाम दिएर सम्पूर्ण पार्टीहरू यति बेला गोर्खाल्यान्डको गोर्खाल्यान्ड प्रेमी पार्टीहरू चाहिँ एक भएर नै सडकमा निस्केको हुनुपर्छ. तर हाम्रो एउटा आज सङ्कल्प पनि छ कि हामी चाहिँ अब हिंसाको आन्दोलन गरेर हामी चाहिँ अगाडि बढ्नु हुँदैन र हामीले आन्दोलनको विरोध गरेका छैनौँ. र हाम्रो नयाँ समीकरणमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ हामी आन्दोलन गर्छौँ तर बौद्धिक रूपमा एउटा नैतिक रूपमा गर्नेछौँ र हामी यो जलाउने भत्काउने हामी गर्ने छैनौँ किनभने हामी निर्माण गर्ने एउटा क्रिएटिभ एउटा सृजनात्मक सोच भएका युवाहरू भएको कारणले गर्दाखेरि अब जलाउने भत्काउने बम पड्काउनेपट्टि चाहिँ हामी यो हिंसामा चाहिँ हामी अघि बढ्ने छैनौँ. हामी अहिंसात्मक बौद्धिक हिसाबमा हामी यो लडाइँ लड्न चाहन्छौँ र यहाँ कसै दोकान बन्द गरेर पहाड बन्द गरेर यहाँनिर नानाबतीको घरहरू जलाएर चाहिँ कहिले पनि गोर्खाल्यान्डको निर्माण हुने छैन. सम्पूर्णलाई दुःख नदिकन र बौद्धिक रूपमा अगाडि बढ्ने एउटा सङ्कल्प पनि आज हामीले लिएका छौँ. आज हामीले के छ भने यहाँ दार्जिलिङ पहाडमा तपाईँले देखि नै रहनुभएको छ, आज हामीले उहाँहरूलाई उभ्याएर हामीले फेरि पनि यहाँनिर नाटक गरेका भनेर साथीहरूले भनिरहेका छन् र हामी आज हाम्रो कर्तव्य मात्र पुरा गर्न चाहन्छौँ किनभने शहीदकै परिवारलाई उभ्याएर हामी यहाँनिर देखाएर मात्र हाम्रो यो आन्दोलनलाई हामी सुरुवात गर्न चाहँदैनौँ. उहाँहरूको पीर, उहाँहरूको मार्ग, उहाँहरू सिधै छ, त्यो परिवारहरूलाई पनि हाम्रो संवेदना छ र कुनै दिन हामी एउटा बृहत् कार्यक्रम गरेर आज यो गोर्खाल्यान्डको कुनै पनि मोडमा एउटा सफलतापूर्ण पुग्ने कुनै मोड आयो भने चाहिँ हामी उहाँको परिवारलाई पनि बोलाएर उहाँलाई हामी सम्मान गर्न चाहन्छौँ. आज घोषणा मात्र गर्दाखेरि, सङ्कल्प मात्र गर्दाखेरि आज उहाँहरूलाई हामीले देखाएर हामी त्यतिर एउटा मार्केटिङ गर्न चाहँदैनौँ. त्यस कारणले हामी आउने दिनमा, भावी दिनमा यदि यो गोर्खाल्यान्डको यो जुन चाहिँ हाम्रो एकदमै राम्रो प्रकारको सोचको यो एउटा हाम्रो चाप सृष्टि हामी गरिरहेका छौँ, यदि त्यसले राम्रो एउटा मोड ल्यायो भने चाहिँ अवश्य ती परिवारहरूलाई हामी बोलाउने मात्र छैनौँ, उहाँहरूलाई सम्मान दिनेछौँ कि उहाँहरूको छोराछोरीले दिएको जुन चाहिँ एउटा उत्सर्ग छ त्यसको चाहिँ एउटा त्यति बेला चाहिँ भेलु हुनेछ. अहिले हेर्नुहोस्, अहिले चाहिँ हामीले तपाईँको अर्जुनले माछा कहाँ कहाँ हेरे जस्तो हामीले यो गोर्खाल्यान्ड चाहिँ कहिलेसम्म हुन्छ र कस्तो प्रकारले हुन्छ भन्नेमा छ. त्यस कारणले यो उहाँहरूलाई केही सुविधा दिने, उहाँहरूलाई त्यो एकदम राम्रो कुरा गर्नुभयो, केही सहुलियतहरू दिने पक्षमा चाहिँ अहिले हामीले कुरा गरेका छैनौँ. हामी सिधै कुरा गर्छौँ र भोलिको दिनमा यो चाहिँ निर्भर पार्टीमा गर्छ र पार्टीकाहरूले सोचेर उहाँहरूलाई केही त्यस्तो सुविधाहरू केही दिन सक्यो भने एकदमै राम्रो हुनेछ, त्यसको पक्षमा हामी सधैँ नै रहनेछौँ.